Radio Talk with Ramesh Paudel. नमस्कार, अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो टक। म रमेश पौडेल यहाँहरूको साथमा छु। आज मसँग केआइइसीको सिइओ हुनुहुन्छ, सिइओ तथा म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ राजेन्द्र रिजाल। उहाँसँग आज म केआइसी कन्सल्टेन्सीको विषयमा केही सूचनामूलक तथा केही जानकारीमूलक कुराहरू गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद सर, धन्यवाद। के छ सर, आराम हुनुहुन्छ? एकदम आराम सर। के छ अहिले दिनचर्या कसरी बितिरहेको छ? दिनचर्या अहिले मैले केआइसीको प्रोडक्ट र सर्भिसेसहरूलाई प्रमोट गर्दैछु। अहिले अब बिस्तारै कोरोनाबाट हामी बिस्तारै बाहिर निस्किँदैछौँ। त्यही अनुसारले अब 2 वर्षसम्म थन्किएको व्यवसायलाई अहिले अझ विद्यार्थी अभिभावक माझमा पुर्याउनको लागि हाम्रा जे जस्ता सर्भिस, अपलोड स्टडी एन्ड टेस्ट प्रिपरेसनका सर्भिसेसहरू छन् त्यसलाई प्रमोट गरेर बसिरहेको छु। जस्तो पूर्वमा पनि केआइसीको निकै चर्चा भइरहेछ, तर यो विषयमा चाहिँ यसो अहिले हाम्रो इटारी एफएम सुनिराख्नुभएका श्रोताहरूलाई चाहिँ बताइदिनु न, केआइसी भनेको चाहिँ के हो? यो केआइसी भनेको अपलोड स्टडी र टेस्ट प्रिपरेसन को क्षेत्रमा एउटा विश्वसनीय नाम हो। हामीले 15औं वसन्त पार गरेर 16औं वसन्तमा हामी आउन सफल भएका छौँ। यो सफलताको श्रेय विद्यार्थी, अभिभावक र स्टेक होल्डर्सको माया, ममता र विश्वासकै कारणले यहाँसम्म हामी आएका हौँ। हामीले विशेषतः अपलोड स्टडी र टेस्ट प्रिपरेसनको क्षेत्रमा काम गर्छौँ। अपलोड स्टडीमा क्याटेगोरी 1 कन्ट्रीहरू जस्तो अस्ट्रेलिया, युके, युएस, क्यानाडा, आयरल्यान्ड, न्युजिल्यान्ड जस्ता कन्ट्रीहरूमा इच्छुक स्टुडेन्टहरू, इलिजिबल स्टुडेन्टहरूलाई हामीले रिक्रुट गर्ने काम गर्छौँ। हामीले रिक्रुट गर्दाखेरि विद्यार्थीका प्रोफाइल, प्रिफरेन्स र ब्याकग्राउन्डको आधारमा उनीहरूलाई उपयुक्त गन्तव्य, उपयुक्त कोर्स र उपयुक्त आउटकमलाई मध्यनजर गरेर नै काउन्सिलिङ गर्छौँ। साथसाथै हामी टेस्ट प्रिपरेसनहरूमा आइएल्स, टोफल, पिटी, एसएटी, जिआरई, जिम्याट र अहिले डियोलिङ्गोको क्लासेसहरू पनि सञ्चालन गर्दैछौँ। किनभने एउटा विद्यार्थीलाई चाहिने भनेको एकाडेमिक र इङ्ग्लिस प्रोफाइल स्ट्रङ हुनुपर्छ र एकाडेमिक प्रोफाइललाई स्ट्रङ बनाउनको लागि दिनुपर्ने सुझावहरू र इङ्ग्लिस जुन चाहिँ स्ट्यान्डर्डाइज टेस्ट हुन्छ त्यसमा आवश्यक पर्ने कक्षाहरू सञ्चालन गर्दै देशमा 10वटा अफिस मार्फत यो चाहिँ सर्भिसहरू डेलिभर गर्दै आएका छौँ। जस्तो बाहिर विदेश चाहिँ पढ्न चाहिँ किन जाने? एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। जस्तो कुनै पनि विद्यार्थीले आफ्नो डिग्री चाहिँ कम्पिटेटिभ होस् र मार्केटमा सेलेबल होस् र जुन डिग्री मैले पढेको छु त्यसले इम्प्लोएबिलिटी रेट राम्रो होस् भन्ने चाहन्छ। जस्तो नेपाली डिग्री पढेको कुनै विद्यार्थीहरू हुनुहुन्छ जसले बाहिर डिग्री पढ्नुहुन्छ भने एक्सेसिबिलिटी उसले धेरै पाउँछ, इन्टरनेसनलाइजेसन हुन पाउँछ। जुन डिग्री उसले हासिल गरेको हुन्छ डिग्री मात्र उसले हासिल गर्दैन, अन टप अफ द्याट उसले एउटा डिग्री हासिल गर्छ, त्यसले आफ्नो एकाडेमिक पोर्टफोलियो उसले इन्हेन्स गर्छ। बाहिर जाँदाखेरि पार्ट टाइम, फुल टाइमको विद्यार्थीले काम गर्छ, जसले गर्दाखेरि उसले स्किल इन्हेन्स गर्छ। जब एउटा विद्यार्थीसँग नलेज र स्किल दुईवटा कम्प्लिट हुन्छ र जुन चाहिँ सर्टिफाइड र एक्रिडिएटेड, नेसनली एन्ड इन्टरनेसनली एक्रिडिएटेड हुन्छ, त्यो व्यक्ति प्रोफेसनल बन्छ। जब ऊ प्रोफेसनल बन्छ उसको लागि एक्सेस चाहिँ अब नेपाल मात्र रहँदैन, उसले इन्टरनेसनलाइज हुनको लागि उसलाई सजिलो हुन्छ र संसारको जुनसुकै कुनामा गएर पनि आफ्नो प्रोफाइल र आफूले सिकेको सिपलाई युज गरेर ऊ सक्षम भएर अगाडि बढ्न सक्छ र उसले आफ्नो आरओआई, रिटर्न अन इन्भेस्टमेन्ट पनि एकदमै राम्रो लिएर आउन सक्छ। अर्को कुरा भनेको बाहिरी डिग्री लिएर नेपालमै त्यो विद्यार्थी आउँदाखेरि पनि उसको चाहिँ इम्प्लोएबिलिटी रेट, जुन जब पाउने पोसिबिलिटिजहरू एकदमै बढ्छ। नेपालमै कुनै व्यवसाय जुन बाहिर बसेर आइसकेपछि नयाँ टेक्नोलोजी लिएर यो देशमा टेक्नोलोजी ट्रान्सफर्ममा उसले कन्ट्रिब्युट गर्न सक्छ। अथवा तपाईँको अर्को भन्न सकिन्छ जस्तो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू एज अ लेबरको रूपमा दुबई, कतार, मलेसिया गइरहेको हामीले देख्छौँ। उनीहरूको कमाइ एउटा निश्चित लेभलको कमाइ हुन्छ। तर मैले एउटा विद्यार्थीलाई फरेन डिग्री लिएर अनि उसले सर्टेन इयर्स इन्टरनेसनल्ली काम गरिसकिसकेपछि ऊ नेपालै आयो भने पनि नेपालमा केही इयर्स काम गरेर मिडल इस्टमा दुबई, कतार, मलेसिया गयो भने पनि उसले लेबरको काम गर्नु पर्दैन, एउटा म्यानेजरियल लेभलको काम गर्न सक्छ। भनेपछि एउटा 10जना लेबरले कमाउने पैसा 1जना म्यानेजरले त्यहाँनिर कमाउन सक्नुहुन्छ, जसले देशको व्यक्तिगत चाहिँ आर्थिक अवस्थालाई पनि उत्थान गर्न सक्ने र देशलाई पनि फाइनेन्सियली कन्ट्रिब्युट गर्न सक्ने अब हुनाले गर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरूले वैदेशिक शिक्षालाई रोजेको अवस्था। जस्तो वैदेशिक शिक्षा जाँदाखेरि कतिपय विद्यार्थीहरू बिजोग परेको खबरहरू पनि हामीले आम सञ्चार माध्यमहरूमा सुन्दै र देख्दै आएका छौँ। केआइइसीको चाहिँ के छ, त्यस्तो केही छ?
यस्तो अवस्थाहरूलाई न्यूनीकरण गर्नको लागि केआइसी चाहिँ वान अफ द बेस्ट र पर्फेक्ट प्लेटफर्म फर अब्रोड स्टडी एन्ड टेस्ट प्रिपरेसनको लागि हुनसक्छ। किनभने कुनै पनि विद्यार्थीले शैक्षिक परामर्शको लागि कुन चाहिँ परामर्शदाता चाहिँ उपयुक्त हुन्छ भनेर छान्नको लागि त्यहाँनिर क्याटेगोरीहरू हुन्छ। जस्तो म तपाईँलाई के भन्छु भने विदेशमा कुनै विद्यार्थी पढ्न जान चाहन्छ भने फर्स्टमा त्यो कुन कन्ट्री ऊ जाँदैछ, त्यो कन्ट्री अन्तर्राष्ट्रिय शिक्षाको लागि अन्तर्राष्ट्रिय स्टुडेन्टहरूको लागि कतिको उपयुक्त छ, हेल्थ एन्ड सेफ्टी कस्तो छ, त्यो कलेज जुन कलेज तथा युनिभर्सिटी हामीले प्रमोट गरिरहेका छौँ त्यो एक्रिडिएटेड छ कि छैन, जुन कोर्स चाहिँ हामीले चाहिँ विद्यार्थीलाई रिफर गरिरहेका छौँ त्यो कोर्स चाहिँ लोकल लेभलमा, नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा एक्रिडिएट छ कि छैन, जुन कोर्स उनीहरूले पढ्न चाहन्छन् त्यसको चाहिँ इम्प्लोएबिलिटी रेट कस्तो छ, जुन कोर्स पढिरहेका छन् उनीहरूले त्यसको चाहिँ ग्रेजुएट इम्प्लोएबिलिटी रेट अनि आरओआई रिटर्न अन इन्भेस्टमेन्ट, जुन डिग्री कम्प्लिट गरिसके पछाडि त्यो डिग्रीबाट आएको आउटकमले वर्षमा कति पैसा चाहिँ कमाउन सक्छ नेसनल्ली इन्टरनेसनल्ली, त्यो कुराहरू मध्यनजर गर्न आवश्यक रहन्छ। त्यो चाहिँ कस्तो कन्सल्ट्यान्टले मात्र त्यो गर्न सक्छ, त्यो इन्फर्मेसनहरू दिन सक्छ भन्दाखेरि जसले चाहिँ त्यो कन्ट्री आफूले फेस टु फेस आफू गएर भिजिट गरेको छ, त्यो कलेज युनिभर्सिटीहरू भिजिट गरेको छ, त्यो कन्ट्री प्रमोट गर्नको लागि चाहिने एक्रिडिटेसनहरू, जस्तो मैले अस्ट्रेलिया प्रमोट गर्छु भने अस्ट्रेलिया प्रमोट गर्नको लागि एजेन्टको लागि छुट्टै कोर्स हुन्छ, त्यो पढ्नुपर्छ, उसले त्यसमा सर्टिफाइड हुनुपर्छ, एक्जाम दिएर पास गर्नुपर्छ, अनि मात्र त्यो सक्षम कन्सल्ट्यान्ट हुनसक्छ होइन। हो त्यस्ता सर्टिफिकेसनहरू लिएका कन्सल्ट्यान्टहरूबाट चाहिँ परामर्श विद्यार्थीले लिने हो भने कहिले पनि त्यस्तो समस्याहरू आउँदैन, किनभने तिनीहरूले गलत कलेज तथा युनिभर्सिटीहरूमा रिक्रुट गर्दैनन्, जसको आउटकम राम्रो छैन त्यस्तोमा रिक्रुट गर्दैनन्, स्टुडेन्टको फिडब्याक, टेस्टिमोनियल्सहरू, अलुमनाईहरूको फिडब्याकहरू मध्यनजर नगरिकन त्यस्ता विद्यार्थीहरू रिक्रुट गर्दैनन्। जस्तो अब केआइसीले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो सम्पूर्ण जति पनि जुनसुकै देशको 10वटा शाखा छन्, कुनै पनि शाखामा गएर कुनै पनि काउन्सलर तपाईँले भेट्नुहुन्छ भने त्यहाँनिर सर्टिफाइड काउन्सलर मात्र भेट्नुहुन्छ। सर्टिफाइड भन्नाले के हो त भन्दाखेरि उसले मिनिमम अन्डर ग्रेजुएट पढेकै हुनुपर्छ, नेपालबाट लिनुपर्ने सम्बन्धन काउन्सलर हुनको लागि जे सर्टिफिकेसन्सहरू लिनुपर्छ त्यो लिनै पर्छ। जुन कन्ट्री उसले प्रमोट काउन्सिलिङ गर्दैछ त्यो कन्ट्रीमा काउन्सिलिङ गर्नको लागि चाहिने जति पनि सर्टिफिकेसन्सहरू, जति पनि लाइसेन्सहरू छ त्यो लिएकै हुनुपर्छ र लामो समयसम्म उसले यो काउन्सिलिङ गर्नुभन्दा अगाडि त्यो अब्रोड स्टडीको क्षेत्रमा लागेकै हुनुपर्छ। र बेसी त मेनी अफ आवर अफिसेसमा चाहिँ के छ त भन्दाखेरि काउन्सलरहरू फरेन ग्रेजुएट छन्, जस्तो अस्ट्रेलिया काउन्सिलिङ गर्छन् भने अस्ट्रेलियन ग्रेजुएट, त्यहाँको सर्टिफिकेसनहरू लिएका सर्टिफाइड, जसले गर्दाखेरि तपाईँलाई बेसिक इन्फर्मेसनहरू पनि सबै दिन सक्छन्, साथसाथै ह्यान्ड्स अन एक्सपिरियन्स त्यो कन्ट्रीमा यस्तो हुन्छ यस्तो हुन्छ, जस्तो विद्यार्थीलाई चाहिँ एजुकेसनसँग सम्बन्धित मात्र होइन जबसँग सम्बन्धित पनि इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ, त्यहाँको हेल्थ एन्ड सेफ्टीसँग रिलेटेड इन्फर्मेसनहरू पनि दिन सक्नुपर्ने हुन्छ। हो ती एबोथ इन्फर्मेसनहरू चाहिँ हामी फेस टु फेस काउन्सिलिङमा, भर्चुअल काउन्सिलिङमा, साथसाथै तपाईँले हाम्रो फेसबुक पेज हेर्न सक्नुहुन्छ। हामीसँग नेपालकै सबैभन्दा बढी फेसबुक फ्यान फलोअर 6 लाखभन्दा बढी फेसबुक फ्यान फलोअरहरू हुनुहुन्छ, त्यहाँबाट पनि इन्टरेक्ट गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो वेबसाइट नेपालमा सबैभन्दा बढी सर्फ हुने वेबसाइट, जसमा एउटा विद्यार्थीलाई अब्रोड स्टडी भन्ने केही नै थाहा नभएको विद्यार्थीहरू हाम्रो वेबसाइटमा 1-2 दिन मात्र राम्रोसँग रिसर्च गर्ने हो भने अब्रोड स्टडीको यथेष्ट जानकारीहरू त्यहाँबाट लिन सकिन्छ। जस्तो बाहिर विदेशमा विशेषतः नेपालबाट जानेहरूमा पश्चिमी देशहरूमा विशेष गरी अध्ययनको लागि जाने गरेको पाइन्छ, तर यहाँ नेपालमा एक किसिमको आरोप पनि लाग्ने गरेको हुन्छ कि पश्चिमी संस्कृतिहरू चाहिँ अवलम्बन गर्दै गए र पूर्वीय सभ्यताको पूर्वीय संस्कृतिहरू चाहिँ बिर्सिँदै गए भन्ने खालको आरोपहरू पनि लाग्छ नि। यो चाहिँ के कारणले गर्दाखेरि त्यस्तो हुनसक्छ? हाम्रो संस्कृतिलाई जोगाउने हामी नै हौँ, हाम्रो संस्कृतिलाई जोगाउने पश्चिमाहरूले हाम्रो संस्कृति जोगाउँदैनन्। मलाई लाग्दैन कि हामीले हाम्रो संस्कृति बिर्सिँदै गइएको र पश्चिमा संस्कृतिलाई भित्राइरहेको मात्र गर्दै छैनौँ कि हाम्रो संस्कृतिलाई अन्तर्राष्ट्रिय लेभलमा छिनाउँदै लगेको अवस्था हामी देख्न सक्छौँ। जस्तो एउटा विद्यार्थी तपाईँ आफैले हेर्न सक्नुहुन्छ, एउटा वर्कर्स अमेरिका जान सक्दैन, युके जान सक्दैन, क्यानाडा जान सक्दैन, अस्ट्रेलिया जान सक्दैन एज अ वर्किङ भिजाको रूपमा, तर एउटा विद्यार्थी एज अ स्टुडेन्ट भिजा लिएर ती क्याटेगोरी 1 कन्ट्रीमा ऊ जान सक्छ।
र उसले आफ्नो कल्चर आफ्नो भाषा कहिले पनि बिर्सिँदैन। विभिन्न किसिमका अलुमनाई ग्रुपहरू हुन्छन्, जस्तो नेप्लिज कम्युनिटीहरू हुन्छन्, ती नेप्लिज कम्युनिटी थ्रु नेपाली संस्कृतिहरू जुन कल्चरहरू त्यसलाई प्रमोट गरिरहेको हामीले प्रष्ट रूपमा देख्छौँ। र त्यो प्रमोट गर्दाखेरि त्यसले के देखाउँछ त भन्दाखेरि हामी अरूको संस्कृति पनि सिक्छौँ, हाम्रो संस्कृति पनि उनीहरूलाई चिनाउँछौँ, जसले गर्दाखेरि एउटै काम गर्ने तरिका 4-5वटा वेबाट चाहिँ काम गर्ने तरिका सिक्छौँ र जुन को संस्कृति र कल्चरबाट त्यो कामलाई सजिलै तरिकाले फत्ते गर्न सकिन्छ त्यही कल्चर चाहिँ हामी आफूमा इस्ट्याब्लिस गर्छौँ। तर हाम्रो मातृभाषा भयो, हामीले परापूर्व कालदेखि गरिरहेका हाम्रा कल्चरल एक्टिभिटिजहरू फेस्टिभल्सहरू चाहिँ कुनै पनि मान्छेले बिर्सिएको अवस्थाहरू छैन। तर जुन बाह्य संस्कृति यहाँनिर आयो भन्ने कुरा तपाईँले देख्नुहुन्छ, यो भनेको टेक्नोलोजी ट्रान्सफर भएको हो। जस्तो जुन बाहिर राम्रो लागेको छ कुनै पनि कुरा बाहिरी टेक्नोलोजीबाट चाँडो गर्न सकिन्छ र जुन चाहिँ हामीले 10 घन्टा लगाएर गर्ने काम बाहिरी टेक्नोलोजी भित्राएर 1 घन्टामा हामीले त्यसलाई फत्ते गर्न सक्छौँ भने त 9 घन्टा त अझ प्रोडक्टिभ एरियामा हामीले कन्ट्रिब्युट गर्न सक्छौँ नि त। जो विकास भनेको यसरी नै हुने हो। तपाईँले हरेक कन्ट्रीहरूमा हेर्न सक्नुहुन्छ, विकासको जुन एसियन कन्ट्रीहरू पनि हेर्नुहुन्छ, अन्तर्राष्ट्रिय पश्चिमा कन्ट्रीहरू पनि विकास यसरी नै भइरहेका छन्, टेक्नोलोजी ट्रान्सफर। सो हाम्रो संस्कृति लोप भएको छैन, हामीले हाम्रो संस्कृतिलाई अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्दैछौँ र बाहिरको टेक्नोलोजी आफ्नो देशमा ल्याएर र म्याक्सिममभन्दा म्याक्सिमम इम्प्लोइमेन्टहरू हामीले जेनेरेट गरिरहेको अवस्थाहरू छ। तपाईँले अहिले देख्न सक्नुहुन्छ, जस्तो उपेन्द्र महतो जुन चाहिँ रसिया बस्नुहुन्थ्यो, अहिले मेडिसिटी हस्पिटल खोल्नु भएको छ र अन्तर्राष्ट्रिय स्तरको हस्पिटल हामीले देख्न पाएका छौँ। पहिला के थियो त भन्दाखेरि हस्पिटल फेसिलिटिजहरू लोकल स्तरको जुन स्ट्यान्डर्डिटी मिट नहुने हुनाले गर्दाखेरि मान्छेहरू इन्डिया जानुपर्ने, अन्य कन्ट्री जानुपर्ने अवस्थाहरू थियो। अहिले त्यो अवस्थाहरू छैन। नेपालमा 5 स्टार होटलहरू लिमिटेड मात्रा थिए, अहिले तपाईँले 5 स्टार होटलहरू यत्र तत्र सर्वत्र देख्न पाउनुहुन्छ। टुरिज्ममा जुन डायनामिजम हामीले देख्न सक्छौँ त्यो भनेको के हो त भन्दाखेरि हामी अन्तर्राष्ट्रिय क्षेत्रमा गएका छौँ, हाम्रो संस्कृति कल्चर र नेपाललाई चिनाएका छौँ। हामी प्राउड गर्छौँ बुद्ध जन्मिएको भूमि, प्राउड गर्छौँ माउन्ट एभरेस्ट भएको कन्ट्री भनेर, होइन। त्यो कारणले जति धेरै प्रमोसन गरियो त्यति धेरै मार्केट एबिलिटीहरू देखिन्छ। तपाईँले यो कोभिडभन्दा अगाडि हेर्नुहोस्, टुरिज्म सेक्टरमा कति फड्को मारिसकेको अवस्था थियो यो देशमा। सो हामीले एक्सचेन्ज गरिरहेका छौँ आफ्नो कल्चर, उहाँको कल्चर पनि हामीले बुझ्दैछौँ, हाम्रो कल्चर पनि एक्सचेन्ज गर्दैछौँ। त्यो कारणले गर्दाखेरि कल्चरल एक्टिभिटिज लोप हुँदै गएको अवस्था चाहिँ छैन। जस्तो अब हामी यसमै शैक्षिक स्तरकै कुरामा केन्द्रित हो। जस्तो कोही एउटा विद्यार्थी जसले चाहिँ वैदेशिक अध्ययनका लागि जान चाहन्छ, तर उसँग भने जति पुँजी छैन, ब्याङ्कमा पनि 35 लाखभन्दा बेसी देखाउनुपर्छ, त्यो एउटा प्रक्रिया छ भनेर भनौँ न। जस आर्थिक रूपको पनि प्रक्रिया छ, अन्य रूपको पनि प्रक्रियाहरू छ। र जो व्यक्तिलाई चाहिँ उसको चाहिँ त्यति आर्थिक स्ट्रङ छैन तर उसलाई वैदेशिक अध्ययनको लागि जानु छ, त्यस्ता व्यक्तिले चाहिँ के गर्नुपर्छ? पहिला सुरु हरेक विद्यार्थीले विदेश जानको लागि के बुझ्नुपर्छ भने के डकुमेन्टहरू आवश्यक रहन्छ, कस्तो प्रोफाइल हुन आवश्यक रहन्छ। यदि कुनै पनि विद्यार्थीहरू विदेश जान चाहनुहुन्छ भने उनीहरूले थाहा पाउनै पर्ने कुरा 3टा कुरा, एउटा अकाडेमिक, दोस्रो इङ्ग्लिस, तेस्रो फाइनेन्सियल डकुमेन्ट। अकाडेमिक भनेको तपाईँले अहिलेसम्म जति पढेर भ्याउनु भएको छ र बिचमा एडुकेसन ग्याप छ भने त्यो ग्यापलाई ब्रिज गर्ने सपोर्टिङ डकुमेन्टलाई अकाडेमिक डकुमेन्ट भन्छ। दोस्रो इङ्ग्लिस अथवा ल्याङ्ग्वेज। तब हाम्रो मदर टङ नेपाली हो, हामी इङ्ग्लिस मिडियममा पढ्न जाँदैछौँ भने हामीले इङ्ग्लिस मिडियममा पढ्न, बुझ्न, सोसाइटीमा एडजस्ट हुन र त्यहाँको कल्चरल एडजस्टमेन्टलाई उपयुक्त बनाउनको लागि भाषा अध्ययन गर्न आवश्यक रहन्छ। त्यसको लागि स्ट्यान्डर्डाइज टेस्टहरू हुन्छन्, आइएल्स, टोफल, पिटी, अनि एप्टिच्युड टेस्टहरू, जिआरई, जिम्याट, अरू अहिले अब इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट गर्नको लागि अनलाइन भर्जनमा ड्युओलिङ्गोको टेस्टहरू, ती मध्ये कुनै एउटा गर्नुपर्ने हुन्छ। अनि अर्को रह्यो फाइनेन्सियल एस्पेक्ट। फाइनेन्सियल एस्पेक्ट भनेको 2 किसिमको फन्ड हुन्छ, एउटा देखाउनु पर्ने फन्ड हुन्छ, एउटा खर्च गर्नुपर्ने फन्ड हुन्छ। देखाउनु पर्ने फन्डमा कतिपय युनिभर्सिटी, कतिपय कन्ट्रीमा एक ट्युसन फी, 1 इयरको लिभिङ एक्सपेन्सेस बराबर जति आउँछ त्यो बराबरको ब्याङ्क ब्यालेन्स अथवा ब्याङ्क लोन हुनुपर्छ र फ्यामिलीमा त्यो पैसा चाहिँ त्यो स्टुडेन्ट विद्यार्थी खर्च गर्दाखेरि फ्यामिली पनि एडजस्ट हुनसक्छ, फ्यामिलीको छुट्टै सोर्सेस अफ इन्कम छ भनेर देखाउनको लागि इन्कम सोर्सहरू, प्रपर्टीहरू देखाउनु पर्ने हुन्छ। त्यो भयो पेड कन्ट्रीमा जाने विद्यार्थीको लागि। तर कतिपय विद्यार्थीहरू चाहिँ म अफोर्ड गर्न सक्दिनँ, म जानको लागि पनि मैले अफोर्ड गर्न सक्ने अवस्थाहरू छैन, तर मलाई अन्तर्राष्ट्रिय डिग्री लिन्छु भन्ने त्यो चाहिँ बेसिकतः
विद्यार्थी जेनदार हुन आवश्यक रहन्छ, उसको एकाडेमिक प्रोफाइल एकदमै राम्रो छ, इङ्ग्लिस प्रोफिसियन्सी एकदमै राम्रो छ भने त्यस्ता विद्यार्थीहरूको लागि फ्रीमा एजुकेसन प्रोभाइड गर्ने कन्ट्रीहरू हामी प्रष्ट रूपले देख्न सक्छौँ। जर्मनी ल्यान्ड अफ आइडियाको रूपमा त्यसलाई चिनिन्छ, अस्ट्रिया फ्री एजुकेसन त्यहाँनिर अफर हुन्छ, नर्वेमा पनि फ्री एजुकेसन अफर हुन्छ। ती कन्ट्रीमा ती विद्यार्थीहरू ट्राई गर्न सक्छन्। अर्थात् उनीहरू होइन म अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु, युके जान्छु, न्युजिल्यान्ड जान्छु, आयरल्यान्ड जान्छु भन्नुहुन्छ भने पनि ती विद्यार्थीहरूले 100% स्कलरसिपको लागि उनीहरूले अप्लाई गर्न सक्छन्। आफ्नो एकाडेमिक प्रोफाइल र आफूले लेख्ने पर्सनल एसे, मोटिभेसनल राइटिङ थ्रु प्रोफेसरलाई कन्भिन्स गराउन सकेको अवस्थामा चाहिँ ती विद्यार्थीहरूले 100% स्कलरसिप पनि पाउँछन्। कतिपय विद्यार्थीहरूले लजिङ, फुडिङ, एकोमोडेसन र मन्थली अलाउन्सेस पनि पाउने अवस्थाहरू रहन्छ। त्यो कारणले गर्दाखेरि पैसा अफोर्ड गर्न सकिएन भनेर चाहिँ विदेश जाने काम नै मेरो अड्किन्छ भन्ने चाहिँ हुँदैन। तर म अर्को पनि के कुरा हाम्रो इटरी एफएम थ्रु म अर्को कुरा के भन्न चाहन्छु भने वैदेशिक शिक्षा सबैजनाको लागि उपयुक्त हुँदैन। यदि उसको त्यो विद्यार्थीको प्रोफाइल एकाडेमिक प्रोफाइल एभरेज छ, स्कलरसिप पाउने खालको छैन, प्यारेन्ट्सहरूले फाइनेन्सियली अफोर्ड गर्न सक्ने अवस्थाहरू छैन भने त्यस्तो विद्यार्थीहरूले वैदेशिक शिक्षा रोज्नु सही निर्णय नहुन सक्छ। किनभने वैदेशिक शिक्षा भनेको जस्तो ब्याचलर डिग्रीमा गइयो भने 3 वर्ष 4 वर्षसम्म ट्युसन फी लगातार रूपमा तिर्नुपर्ने हुन्छ, मास्टर डिग्रीमा गइयो भने 1 वर्ष अथवा 2 वर्षसम्म लगातार रूपमा ट्युसन फी तिर्नुपर्ने हुनसक्छ। यदि स्टुडेन्टले उता गएर सर्टेन पार्ट टाइम काम गरेर त्यो ट्युसन फी अफोर्ड गर्न सक्ने अवस्था कतिपय अवस्थामा नरहन सक्छ। त्यो अवस्थामा घरबाट पैसा पठाउन नसकेको अवस्थामा त्यो विद्यार्थी पढ्नुको सट्टा काम गर्नतिर लाग्छ, जसले गर्दाखेरि भिजाको कन्डिसन ब्रेस हुन्छ, जसको आउटकम चाहिँ त्यो विद्यार्थीहरू फेल हुने, डिपोर्ट हुने अवस्था। अब 15-20 लाख 25 लाख रुपियाँ खर्च गरेर एउटा विद्यार्थीलाई उच्च शिक्षाको लागि पठाइन्छ र त्यो विद्यार्थीले पढाइलाई फोकस नगरिकन चाहिँ कामलाई बढी फोकस गर्यो भने आउटकम पनि नराम्रो हुन्छ र इन्ड अफ द डे प्रोफेसनल बनाउन खोजेको भरिया बनाउन लागेको जस्तो अवस्था हुन्छ। किनभने काम मात्र गरिरहन्छ, उसले अध्ययन गर्दैन र नलेज लिँदैन, स्किल सिक्दैन भने इन्ड अफ द डे हुन्छ नेगेटिभ आउटकममा व्हाइट कलर जब नपाउनु पर्ने अवस्थाहरू आउन सक्छ। त्यो कारणले आफ्नो पकेट स्ट्रङ छ भने मात्रै विद्यार्थी तथा अभिभावकले अब्रोड स्टडीको चाहिँ ढोका ढकढकाउन सक्नुहुन्छ। अर जेनदार विद्यार्थीहरूको लागि 1 रुपियाँ नहुँदाखेरि पनि हरेक किसिमका स्पोन्सर्सहरू भेट्न सकिन्छ। त्यसको लागि तपाईँहरूले हामी केआइसीका विभिन्न अफिसहरूबाट परामर्श लिन सक्नुहुन्छ। जस्तो नेपालमै पनि हेर्ने हो भने जस्तो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि भारतबाट पढ्न अध्ययन गर्न आउनुभएका स्टुडेन्टहरू पनि थुप्रो देखिन्छ। बुद्ध जन्मेको ठाउँ बुद्धिज्म पढ्नको लागि पनि स्टुडेन्टहरू धेरै पनि आउने, नेपालमा पनि आउने गरेर राख्नु भएको छ। नेपालमा चाहिँ यसको स्कोप चाहिँ कस्तो छ तपाईँको नजरमा? तपाईँले एज अ एजुकेसनको चाहिँ तपाईँ फिल्डमा काम गरिरहेको मान्छेले कस्तो देख्नुहुन्छ नेपालमै चाहिँ? नेपालमा जुन तपाईँले सोध्नुभयो एकदमै अपर्च्युनिटी भएको, अवसर भएको क्षेत्र हो नेपाल। कुनै पनि विद्यार्थी हामीले के गर्न सक्छौँ भने वैदेशिक इन्टरनेसनल डिग्रीहरू नेपालमा पढाउन सक्छौँ। जस्तो अस्ट्रेलियाका युनिभर्सिटी, युकेका युनिभर्सिटी, अमेरिकाका युनिभर्सिटीहरूलाई नेपालमा लिएर आउन सक्छौँ। अनि उनीहरूले ती अस्ट्रेलिया, अमेरिका, युके, न्युजिल्यान्ड, आयरल्यान्डका डिग्रीहरू हामीले यहाँबाट सञ्चालन गर्दाखेरि उनीहरूलाई के राम्रो हुन्छ त भन्दाखेरि डिग्री एकदमै सस्तो रूपमा उनीहरूले पढ्न पाउँछन् र संसारकै सबैभन्दा मोस्ट अफोर्डेबल डेस्टिनेसन नेपाल हुन सक्छ। हेल्थ एन्ड सेफ्टीको एस्युरेन्स गभर्मेन्टले दिन सक्नु पर्यो। एउटा विद्यार्थी चाहिँ यहाँनिर पढ्न मात्र आउँदैन, उसलाई इन्टरटेनमेन्टहरू गर्नुपर्ने हुन्छ, विभिन्न ठाउँहरू घुम्नुपर्ने हुन्छ। त्यो जुन अन्तर्राष्ट्रिय विद्यार्थीले चाहेको जस्तो स्ट्यान्डर्ड फेसिलिटिजहरू, सर्भिसेसहरू हामीले डेलिभर गर्न सक्नु पर्यो। जस्तो अब ट्रान्सपोर्टेसनका कुराहरू भयो, यो सेनिटाइजेसनका कुराहरू भयो, ती कुराहरूलाई प्रवर्धन गर्न सक्यौँ भने आज हामी बुद्धिज्म पढ्न किन नेपालमा आउँछन् भने बुद्ध जन्मिएको कारणले आउँछन्। तर हामीले अझै यसलाई प्रचार प्रसार र प्रवर्धनमा जति जोड दिनुपर्ने हो त्यति हामीले दिन सकेको छैनौँ। मेडिकल स्टडीको लागि नेपालमा किन आउँछन् त भन्दाखेरि मेडिकल स्टडी सस्तो र राम्रो छ नेपालको भनेर र धेरै म्याक्सिमम प्र्याक्टिकल रियल टाइममा यहाँनिर गर्न सक्ने हुनाले गर्दाखेरि विद्यार्थीहरू यहाँनिर पढ्न आउँछन्। तर हामीले गुमाइरहेको टुरिज्म स्टडी जुन माउन्ट एभरेस्टलाई हामीले जति धेरै चाहिँ
प्रचार प्रसार गर्नुपर्ने हो त्यो अनुसारले हामीले प्रचार प्रसार गर्न सकेको छैनौँ। नेपाल संसारको सबैभन्दा मोस्ट अफोर्डेबल डेस्टिनेसन हुनसक्छ, जसले गर्दाखेरि थोरै पैसा भएका मान्छेहरू पनि नेपालमा आएर उच्च शिक्षा हासिल गर्न सक्छन् भन्ने कुरालाई पनि हामीले प्रचार प्रसार गर्न सकिएको छैन, जुन एउटा पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दाखेरि गर्न नसकिएको प्रष्ट रूपले देख्न सकिन्छ। तर यदि हामी यी कुराहरूमा सुधार गर्न सक्यौँ भने म कन्फिडेन्ट छु कि हामीले नेपालबाट विदेश बाहिर पठाउने भन्दा विदेशबाट विदेशी विद्यार्थीहरू नेपाल ज्यादा लिएर आउन सक्छौँ, जसले गर्दा नेपाल आफैमा पनि इन्डिपेन्डेन्ट हुन सक्ने अवसरहरू अगाडि रहन्छ। जस्तो वैदेशिक अध्ययनको लागि जाँदाखेरि चाहिँ देशमा या त इटरीकै सन्दर्भमा कुरा गर्ने हो भने पनि विभिन्न कन्सल्टेन्सीहरू छन्, तर केआइसीबाटै चाहिँ जानु किन पर्ने? एकदम राम्रो प्रश्न सोध्नुभयो। केआइसी 15 वर्ष पार गरेर अहिले 16औं वसन्तमा अगाडि बढ्दै गएको अवस्था छ। केआइसीका नेपालभरि 10वटा अफिस छन्। अन्तर्राष्ट्रिय अफिसको रूपमा हामीसँग अस्ट्रेलियामा, युकेमा र इन्डियामा अन्तर्राष्ट्रिय अफिस छन्। केआइसीका जति पनि काउन्सिलर, जस्तो इटरीकै कुरा गर्नुहुन्छ भने केआइसीको टिम यति स्ट्रङ छ कि जस्तो हाम्रो डिरेक्टर केआइसी इटरीको डिरेक्टर उमेशजी आफै पनि वैदेशिक शिक्षा लिएर आउनुभएको, अन्डर ग्रेजुएट पोस्ट ग्रेजुएट दुइटै युकेमा गर्नुभएको हो। उहाँसँग ह्यान्ड्स अन एक्सपिरियन्स पनि छ। उहाँ आफू एज अ काउन्सिलर हुनको लागि जे सर्टिफिकेसन्सहरू अन्तर्राष्ट्रिय लेभलमा लिनुपर्ने ती सम्पूर्ण सर्टिफिकेसनहरू उहाँहरूले लिनुभएको छ। अन टप अफ द्याट उहाँ आफैमा पनि सेल्टा सर्टिफाइड ट्रेनर हुनुभयो। उहाँसँग अब्रोड स्टडीसँग दिनुपर्ने यथेष्ट चाहिँ परामर्श दिन सक्ने क्वालिटिजहरू र एक्रिडिटेसनहरू छन् भने विदेशमा आफै एज अ विद्यार्थी लाइफ बिताएर विद्यार्थी लाइफमा हुने उतार चढावहरू ध्यान दिनुपर्ने कुराहरू उहाँले सेयर गर्न सक्नुहुन्छ। साथसाथै हाम्रा अन्य काउन्सिलरहरू जति अन्य काउन्सिलर रोशन सर हुनुहुन्छ, रोशन सर आफैमा पनि क्युएसी सर्टिफाइड एजेन्ट काउन्सिलर हुनुहुन्छ फर अस्ट्रेलियन क्वालिफिकेसनको लागि। उहाँहरूसँग युएसको लागि पनि सर्टिफिकेसन छ, क्यानाडाको लागि पनि सर्टिफिकेसन छ। So we have well-trained, well-certified counselor here in the town. र हामी विद्यार्थीहरूको प्रोफाइल, प्रेफरेन्स र ब्याकग्राउन्डको आधारमा उपयुक्त गन्तव्य को लागि हामी परामर्श दिन सक्छौँ। र अर्को कुरा भनेको हाम्रो सम्पूर्ण प्रोसेसहरू सेन्ट्रलाइज छ। जति यहाँनिर जुन इटरीमा टिम हुनुहुन्छ उहाँहरूले विद्यार्थीको प्रोफाइल, प्रेफरेन्स र ब्याकग्राउन्डको आधारमा स्क्रिन गरेर डकुमेन्टहरू, स्टुडेन्टको डकुमेन्टहरू सेन्टर केन्द्रमा पठाउनुहुन्छ र केन्द्रबाट अझ रिसर्च टिमले उपयुक्त रूपमा स्क्रिनिङ गरेर फर्दर केही पुगेका नपुगेका कुराहरू पनि अपडेट गराएर ती विद्यार्थीहरूलाई अपडेट गराउँछौँ। र हाम्रो 15 वर्षको एक्सपिरियन्स, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय एक्रिडिटेसन, लोकलमा भएको एक्रिडिटेसन, र हामी के चाहन्छौँ भने लोकल्ली सर्भिस लिनको लागि विद्यार्थीलाई किन आह्वान गर्छौँ भने एक, हामी ट्रस्टेड ब्रान्ड हौँ र तपाईँले एउटा ब्रान्डलाई तपाईँले विश्वास गर्न सक्नुहुन्छ। साथसाथै तपाईँको लोकल चाहिँ लोकल मान्छेले तपाईँलाई चाहिँ प्रोसेस गर्नुहुन्छ, त्यसले अझ तपाईँलाई ट्रस्ट लेभल बढाउँछ। तपाईँले प्रष्ट रूपले फलानुको छोरा छोरी फलानु कन्सल्टेन्सीमा यही व्यक्ति, मैले चिनेकै व्यक्तिबाट चाहिँ प्रोसेस गर्दैछु, त्यो कारणले गर्दाखेरि मलाई डबल तेबर प्रोटेक्सन छ र सर्भिसमा कुनै किसिमको अप्स एन्ड डाउन हुँदैन र त्यो कन्सिस्टेन्ट लेभल अफ सर्भिस हामी दिन सक्छौँ भनेर चाहिँ हामी भन्न सक्छौँ विद्यार्थीलाई। जस्तो तपाईँले इटरीबाट लिने अन्य सर्भिसेसहरू, जस्तो तपाईँले हाम्रो सोसियल मिडियाबाट पनि तपाईँ हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। इटरीबाट प्रोसेस गर्दा गर्दै ग्लोबल अफिसेससम्म तपाईँ डाइरेक्टली कनेक्ट गर्न सक्नुहुन्छ। जति इन्फर्मेसन यहाँबाट पाउनु भएको छ अझ एडअन्स इन्फर्मेसन्सहरू हाम्रो चाहिँ 24/7 सर्भिसबाट पनि तपाईँले लिन सक्नुहुन्छ। हामी चाहिँ सोसियल मिडियाबाट जस्तो फेसबुक फ्यान फलोवर हामीसँग 6 लाखभन्दा बढी हुनुहुन्छ। म्याक्सिमम् विद्यार्थीहरूले इन्फर्मेसन त्यहाँबाट लिन सक्नुहुन्छ। हाम्रो वेबसाइट चाहिँ तपाईँको नेपालमा सबैभन्दा बढी सर्फ हुन्छ। एउटा विद्यार्थीलाई चाहिने सबै किसिमका इन्फर्मेसन त्यहीँबाट लिन सक्नुहुन्छ। र प्रत्यक्ष रूपमा चाहिँ लोकल्ली नै काउन्सिलिङ लिएर अगाडि बढ्ने हुनाले गर्दाखेरि चाहिँ आई वुड स्ट्रङली रिकमेन्ड यु कि इटरीबाट नै तपाईँले हाम्रो केआइसीको सर्भिस लिन सक्नुहुन्छ। आउनुहोस्, हामी अरूबाट भिन्न छौँ र अरू जुन कन्सल्टेन्सीले जे सेवा दिँदै हुनुहुन्छ त्यसलाई अझ एडन्स गरेर परिष्कृत सेवा र सुविधाहरू हामी दिन सक्छौँ। तपाईँको यो 15 वर्षको अनुभवमा कन्सल्टेन्सी मात्रै नभनौँ, वैदेशिक शिक्षा लगायतका विभिन्न व्यवसायहरूलाई चाहिँ विज्ञापनले कस्तो असर पारेको देख्नुभयो?
अहिले के छ भने विज्ञापनको भूमिका एकदमै प्रोमिनियन्ट छ, स्पेसली विज्ञापन इन सोसियल मिडिया। र विद्यार्थीहरू विज्ञापन एउटा रहन्छ, विज्ञापन एउटा आधार हो विद्यार्थीहरूलाई त्यो प्रोडक्ट एन्ड सर्भिसेसको बारेमा जानकारी दिने। अर्को भनेको टेस्टिमोनियल्सहरू, जस्तो हाम्रो 15 वर्षको इतिहास छ, जस्तो 15 वर्षको इतिहासमा विद्यार्थीहरूले के हेर्न पाउँछन् त भन्दा 15 वर्षदेखि पठाएका विद्यार्थीहरूको फिडब्याक एउटा हेर्न पाउनुहुन्छ। जस्तो आज मैले विद्यार्थी भनेर पठाएको छु, भोलि मैले डक्टर, इन्जिनियर, पाइलट, नासाका वैज्ञानिक, त्यो किसिमका हाम्रा प्रोडक्टहरू प्रोड्युस भइसकेको अवस्था छ। त्यो एउटा पोजिटिभ इन्डिकेसन र उनीहरूले दिएको फिडब्याकको आधारमा पनि विद्यार्थीहरूले मनन गर्न सक्ने अवस्था रहन्छ। र विज्ञापनमा देखिन्छ अहिले अब तपाईँको सोसियल मिडिया, फेसबुकमा जुन किसिमको प्रमोसन छ, इन्स्टाग्राममा जुन किसिमको प्रमोसन छ, तपाईँले टिकटक हेर्न सक्नुहुन्छ। हो ती भनेका इन्फ्लुएन्सियल एस्पेक्ट हुन् जसले विद्यार्थीलाई त्यो पर्टिकुलर कन्सल्टेन्सी सम्म डोर्याएर फुटफल गराउनको लागि सहयोग पुर्याउँछ। तर त्यो विद्यार्थीलाई त्यसको सर्भिसेसहरू उसले जुन तरिकाले प्रमोसन गरेको छ, प्रवर्धन गरेको छ, त्यो अनुसारको अप टु डेट सर्भिस छ कि छैन भनेर बुझ्नको लागि चाहिँ काउन्सलरले दिने सर्भिस, त्यहाँनिर दिने निरन्तरता, कन्सिस्टेन्ट सपोर्ट, अनि त्यहाँ भएका इन्टायर टिमले जुन वेलकम गरिन्छ, हस्पिटालिटीहरू दिइन्छ, जुन पिक्चर विद्यार्थीको चाहिँ ल म सर यो पढ्न चाहन्छु, मेरो यो प्रोफाइल छ, अनि त्यो प्रोफाइलको आधारमा म के बन्न सक्छु भनेर जानकारी दिन सक्छ या सक्दैन। म सर यो बन्न चाहन्छु, कुन पढ्दा उपयुक्त हुन्छ भनेर जानकारी दिन सक्छ या सक्दैन। सर म यो कोर्स चाहिँ पढेको छु, तर मैले फ्युचरमा राम्रो ROI, रिटर्न अन इन्भेस्टमेन्ट लिन सक्ने कुन चाहिँ उपयुक्त प्रोग्राम हुनसक्छ त्यसको बारेमा जानकारी दिन सक्छ या सक्दैन। त्यसले चाहिँ त्यो विद्यार्थीलाई त्यो पर्टिकुलर कन्सल्टेन्टमा रिटेन गर्न सक्ने या नसक्ने भन्ने कुरालाई निर्धारण गर्छ। अब लगभग कार्यक्रमको अन्त्यतिर पनि छ। अन्तमा जो बाहिर वैदेशिक अध्ययनको लागि जान खोजिरहेको विद्यार्थी तर नसकिरहेको विद्यार्थीलाई तपाईँ के भन्न चाहनुहुन्छ? धन्यवाद। यो चाहिँ कुनै पनि विद्यार्थीहरू बाहिर जान चाहनुहुन्छ भने पहिला सुरु त उपयुक्त परामर्श लिन आवश्यक रहन्छ। उपयुक्त परामर्श लिँदाखेरि परामर्शदात्रीले त्यो स्टुडेन्टको चाहिँ प्रोफाइललाई हेरेर, स्क्रिन गरेर, उसको एकाडेमिक, इङ्ग्लिस र फाइनेन्सियल हेरेर त्यो विद्यार्थीले जान चाहेको कन्ट्री उपयुक्त छ या छैन, छ भने अझ उसले कसरी चाहिँ त्यो पाथ बनाइदिन सक्छ त्यो गाइड गर्नु आवश्यक रहन्छ। यदि उपयुक्त छैन भने तिमी यसको लागि उपयुक्त छैन, अल्टरनेटिभ अप्सन यो रहन सक्छ भनेर गाइड गर्नुपर्ने हुन्छ। र परामर्शदात्रीले काउन्सिलिङ गर्दाखेरि स्टुडेन्टको एकाडेमिक प्रोफाइल, इङ्ग्लिस प्रोफाइल र फाइनेन्सियल प्रोफाइल अनिवार्य रूपमा हेर्नुपर्ने हुन्छ। किनभने विद्यार्थीहरू बहकाउमा बग्छन्, एउटा साथी म यो युनिभर्सिटी गएको छ, म यसैमा जान्छु भनेर जान सक्ने अवस्था नरहन सक्छ, किनभने उसको फाइनेन्सियल अवस्थाले त्यो कलेज तथा युनिभर्सिटी उपयुक्त नहुन सक्छ, उसको एकाडेमिक स्थितिले त्यो कलेज तथा युनिभर्सिटी उपयुक्त हुन नसक्छ। त्यो कारणले गर्दाखेरि पहिल्यै नै एकाडेमिक, इङ्ग्लिस र फाइनेन्सियल स्क्रिनिङ गरेर नलेज, स्किल र प्रोफेसनल बन्नको लागि चाहिने एउटा यथेष्ट मात्रामा प्रोसेसिङ साइकल डेभलप गर्ने कन्सल्ट्यान्टबाट तपाईँले काउन्सिलिङ लिन सक्नुहुन्छ। त्यसको लागि केआइसी र केआइसीका सम्पूर्ण शाखाहरू सक्षम छन्। तपाईँको प्रोफाइल, प्रिफरेन्स र ब्याकग्राउन्डको आधारमा रिलायबल, एक्युरेट र कम्प्रिहेन्सिभ इन्फर्मेसन एन्ड एडभाइस हामी दिन सक्छौँ। केआइसी इटरी आएर यी सम्पूर्ण कुराको चाहिँ अनुभव लिनको लागि म विद्यार्थी, अभिभावक र इन्डस्ट्री स्टेक होल्डर्सहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा अहिले तपाईँलाई सुनिराख्नुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? नमस्कार, म राजेन्द्र रिजाल, म केआइसीको प्रबन्ध सञ्चालक। 2006मा हामीले यो केआइसी अब्रोड स्टडी एन्ड टेस्ट प्रिपरेसन सञ्चालन गरेका हौँ। आज 15औं वसन्त पार गरेर 16औं वसन्तमा हामी प्रवेश गरेका छौँ। आगामी दिनहरूमा हाम्रा सेवा सुविधालाई अझ परिष्कृत र डिजिटलाइज गर्ने नै छौँ। साथसाथै आउँदै गरेको बडा दसैँ, शुभ दीपावली तथा छठको पावन अवसरमा सम्पूर्ण नेपाली देशमा विदेशमा रहनुभएकामा मङ्गलमय शुभकामना व्यक्त गर्छु। हस् त, तपाईँले पनि आफ्नो अमूल्य समय हाम्रो इटरी एफएमको रेडियो टकलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हस्। रेडियो टक विथ रमेश पौडेल।